नमस्कार म प्रवीन पोखरेल दिनको दुई तिनवटा भिडियो ल्याउने हाम्रो क्रम जारी रहेको छ तसर्थ च्यानल सब्सक्राइब होला आज म तपाईँहरूलाई धितो पत्र खरिद सम्बन्धी निर्देशिका दुई हजार तिहत्तर अनुसार कुनै पनि सेयरहरू एप्लाई गर्दा आइपिओ अथवा एफपिओहरू अनि हाम्रो डिभेन्चरहरू म्युचुअल फन्डमा एप्लाई गर्दाखेरि ब्याङ्कले कति सेवा शुल्क लिन पाउँछ कानुनअनुसार सुसम्बन्धी भिडियो लिएर उपस्थित भएको छु धितो पत्र खरिद सम्बन्धी निर्देशिका दुई हजार तिहत्तरमा सुसम्बन्धी व्यवस्था रहेको छ तिहत्तरको परीक्षा चारको विविधमा रहेको छ अब यहाँ हामी हेर्न सकु सकिन्छ सोह्रमा लेखेको छ सेवा शुल्क लिन सक्ने बैङ्क वा वित्तीय संस्थाले एर्थ यस निर्देशिका बमोजिम पत्र खरिद सम्बन्धी सुविधा उपलब्ध गराए बापत पचास हजार रुपियाँसम्मको दरखास्तमा बढीमा एक सय रुपियाँ र सोभन्दा बढी रकमको दरखास्तमा बढीमा दुई सय पचास रुपियाँ सेवा शुल्क लिन पाउनेछन् यस्तो सेवा शुल्क चाहिँ पहिले लिएको छैनन् भने ब्याङ्कहरूले यो आइपिओ यफपिओ अनि म्युचुअल फन्डहरू खुलेको तिन दिन पहिला हामीले एप्लाई गर्नेभन्दा तिन दिन पहिला चाहिँ से। सेवा शुल्क काट्ने भन्दा तिन दिन पहिला चाहिँ राष्ट्रिय स्तरको पत्रिका वेबसाइटहरूबाट चाहिँ कस्टमरलाई जानकारी चाहिँ दिनुपर्छ अनि यसरी उठाएको कुल सेवा शुल्कको पन्ध्र प्रतिशत रकम निष्कासन तथा बिक्री प्रबन्धकलाई र तिन प्रतिशतले हुन आउने रकम धितो पत्र बोर्डलाई धितोपत्र बिक्री बन्द भएको मितिले एक महिनाभित्र बुझाउनु पर्ने हुन्छ एक्लै ब्याङ्कले राख्न पाउँदैन पन्ध्र पर्सेन्ट चाहिँ निष्कासन तथा बिक्री प्रबन्धकलाई क्यापिटललाई दिनु पऱ्यो र तिन प्रतिशतले हुन आउने रकम चाहिँ धितोपत्र बोर्डलाई धितोपत्र बिक्री भएको मितिले एक महिनाभित्रमा चाहिँ बुझाउनु पर्छ भिडियो कस्तो लाग्यो आगामी भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल तुरन्तै सब्सक्राइब गर्नुहोस् तपाईँहरूलाई कस्ता भिडियो चाहिन्छ सुसम्बन्धी पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् म चाहिँ बिदा हुन चाहन्छु हस्त नमस्कार